कार्यक्रम गजल आवाज साताको हरेक शनिबार नेपालमा बेलुका 6:45 बजे, भारतमा 6 बजे, यसै गरी मलेसियामा रातको 9 बजे, दुबईमा 4:45 बेलुका र साउदीमा 4 बजे दिउँसो। एकमात्र साहित्यिक चौतारीको बसाइबाट प्रसारण हुने कार्यक्रम गजल आवाज अबको युट्युब लिङ्क कार्यक्रम गजल आवाज टाइप गरेर संसारको कुनै ठाउँमा बसी बसी सुन्न सक्नुहुनेछ। आयोजक साहित्यिक चौतारी। छोटो सांगीतिक ब्रेकपछि पुनः यहाँहरूलाई कार्यक्रम गजल आवाजको आजको यो 19औं अङ्कमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ र कार्यक्रमलाई नै अगाडि बढाउने अनुमति चाहन्छौँ। शिशिर भाइ, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्न आँटेका छौँ होइन त? हजुर दिजु, आज कार्यक्रमको आखिरी मोडबाट हामी यहाँहरूलाई आवाज दिइरहेछौँ र आज हामीले जति पनि समेट्न सकेका नसकेका जति पनि रहेका गजलहरू अर्को हप्ता अवश्य लिएर आउनेछौँ दिजु। हजुर श्रोता मित्रहरू, धेरै धेरै गजलहरूको माझबाट यति बेला मेरो हातमा भोजपुरका हरि तामाङजीको गजल छ। हरिजीका गजलका शेरहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। साँचो प्रेम गर्छु भनी मुटु घायल पार्नु किन? साँचो प्रेम गर्छु भनी मुटु घायल पार्नु किन? मुटु भित्र भाला रोपी तिमीले मिति सार्नु किन? मेरो माया जुनीभरि सजाएर राख्छु भन्थ्यौ, मेरो माया मुटुभरि सजाएर राख्छु भन्थ्यौ, टाढा हुँदा अनमोल आँसु तिमीले छाड्नु किन? साँचो प्रेम गर्छु भने मुटु घायल पार्नु किन? ऋतु सँगै जिन्दगीले काँचुली फेर्छ भन्थ्यौ, ऋतु सँगै जिन्दगीले काँचुली फेर्छ भन्थ्यौ, नजर जुधाई मेरै दिलभित्र तिमीले चाट्नु किन? साँचो प्रेम गर्छु भने मुटु घायल पार्नु किन? मुटुभित्र नाता हाम्रो गाढा हुन्छ भन्थ्यौ, मुटुभित्र नाता हाम्रो गाढा हुन्छ भन्थ्यौ, नाता जोडी समयलाई तिमीले टार्नु किन? साँचो प्रेम गर्छु भने मुटु घायल पार्नु किन? चोखो माया फुल झैँ सुन्दर हुन्छ भन्थ्यौ, चोखो माया फुल झैँ सुन्दर हुन्छ भन्थ्यौ, त्यो त चिर अँगालेर अर्कैसँग नार्नु किन? साँचो प्रेम गर्छु भन्थ्यौ भने मुटु घायल पार्नु किन? मुटु भित्र भाला रोपी तिमीले मिति सार्नु किन? हरिजीको यो मिठो सम्झनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम गजल आवाजको तर्फबाट र फेरिका बसाइहरूमा पनि यहाँको यस्तै उपस्थितिको हामी अपेक्षा पनि गर्दछौँ र कार्यक्रम गजल आवाजको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ भोजपुरका हरि तामाङजीलाई। हजुर दिजु, हरि तामाङजीको त्यो मिठो गजल सँगसँगै अब कार्यक्रमको अन्त्यमा म अन्तिमको स्रष्टाको गजल लिन चाहन्छु। उहाँ हुनुहुन्छ टोकुनाथ सहयोगी, नारायण स्थान बलिवा बागलुङ र हाल साउदी अरबबाट उहाँले पठाउनु भएको छ र बागलुङले स्रष्टाको गजल यहाँहरूसम्म राख्ने अनुमति चाहन्छु। के हुन्छ के यार यो परदेशमा, नहुन्छ प्रेम साभार यो प्रदेशमा, के हुन्छ के यार यो परदेशमा, आफू 100 ग्राम छ वा छैन होला, आफू 100 ग्राम छ वा छैन होला, हुन्छ मोटो ओजनदार यो प्रदेशमा, के हुन्छ के यार यो परदेशमा, सजिलो कहाँ छ आउँछन् चुनौती, सजिलो कहाँ छ आउँछन् चुनौती, गर्नुपर्नेछ चिरफार यो प्रदेशमा, के हुन्छ के यार यो प्रदेशमा,
वीरबहादुरको वीर फालिदिए हुन्छ, वीरबहादुरको वीर फालिदिए हुन्छ, जित पनि हुन्छ हार यो प्रदेशमा, के हुन्छ के यार यो प्रदेशमा। सायद हाम्रो मूल्य नै नभएर होला, सायद हाम्रो मूल्य नै नभएर होला, घट्छन् घटना बारम्बार यो प्रदेशमा, के हुन्छ के यार यो प्रदेशमा, के हुन्छ के यार यो प्रदेशमा, नहुन्छ प्रेम सभार यो प्रदेशमा। हजुर टोकनाथ सहयोगीजी, हजुरलाई मुरी धन्यवाद। यो कार्यक्रम गजल आवाजको पहिलो कोसेली हजुरको थियो र फेरि पनि हजुरको आगमन यो मिठो शेरहरूबाट हुने नै छ र प्रदेशमा के हुन्छ र वीरबहादुरको वीर पनि काम लाग्दैन भनेर हजुरले साँच्चै नै छर्लङ्ग आफ्नो परदेशी कथनहरू दिनुभएको थियो र मुरी धन्यवाद हजुरलाई कार्यक्रमको होल इन्डिया तर्फबाट। अहिलेको बसाइमा टोकनाथ सहयोगी नारायण स्थान बलेवा बागलुङको स्रष्टालाई तपाईको आवाज हाम्रो आवाज कार्यक्रम गजल आवाज सुन्न नभुल्दिनुहोस् है। तपाईको आवाज हाम्रो आवाज कार्यक्रम गजल आवाज सुन्न नभुल्दिनुहोस् है। को होला त्यो मसँग खाजुदाउने, नचिने नि मसँग लिन जाउने, को होला त्यो मसँग खाजुदाउने, नचिने नि मसँग लिन जाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा,